सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि हरि। अध्याय 85। भगवानद्वारा वसुदेवलाई ब्रह्मज्ञानको उपदेश र देवकीका 6 पुत्रहरूको उपस्थिति। सुखदेव भन्नुहुन्छ, परीक्षित, एक दिन श्रीकृष्ण र बलराम प्रातःकालमा माता पिताको दर्शन गर्न जानुभयो। प्रणाम गरिसकेपछि वसुदेवले दुवै भाइको अभिनन्दन गर्नुभयो। वसुदेव भन्नुहुन्छ, कृष्ण कृष्ण महायोगिन शङ्कर्षण सनातन जाने वामशयत साक्षात् प्रधान पुरुषौ परौ यत्र येन यतो यस्य यस्मै यद यद यथा यदा स्यादिदं भगवान् साक्षात् प्रधान पुरुषेश्वरः। सच्चिदानन्द स्वरूप श्री कृष्ण महायोगीश्वर शङ्कर्षण, तिमी दुवै सनातन हौ। तिमी दुवै सारा संसारका कारण स्वरूप प्रधान र पुरुषका पनि परमेश्वर हौ। साक्षात् भगवान तिमीहरू नै हौ। संसारमा भए जति पदार्थका स्वरूप पनि तिमीहरू नै हौ। वसुदेव पुनः भन्नुहुन्छ, युवाम नः सुतौ साक्षात् प्रधान पुरुषेश्वरौ भूभार क्षेत्र क्षेपण अवतीर्णौ तथार्थः। मलाई थाहा छ कि तिमी दुई मेरा पुत्र होइनौ, सम्पूर्ण प्रकृति र जीवहरूका स्वामी हौ। पृथ्वीलाई भारी बनाएका राजाहरूको नाश गर्न तिमीहरूले अवतार लिएका छौ। यो कुरा तिमीले मलाई भनेका पनि थियौ। सबैले तिम्रो कीर्ति गाउँछन्। सुखदेव भन्नुहुन्छ, वसुदेवको यस्तो वचन सुनि भक्तवत्सल भगवान मन्द मन्द हाँस्दै विनयपूर्ण भावले बोल्नुभयो, बचो वह समवेतर्धिं तातै तदुपमन्महे यन्नः पुत्रान् समुद्दिश्य तत्त्वग्राम उदाहितः। पिताजी, हामी त हजुरकै पुत्र हौँ। हामीलाई लक्ष्य गरी हजुरले यो ब्रह्मज्ञानको उपदेश गर्नुभयो। हामीले हजुरको प्रत्येक कुरा उपयुक्त मान्दछौँ। यस संसारमा जो म छु त्यो नै सबथोक हो। यस दृष्टिले हजुरले भन्नुभएको कुरा ठिक हो। पिताजी, आत्मा एउटै छ, तर त्यसले आफैमा गुणहरूको सृष्टि गर्दछ। आत्मामा उपाधिहरूको भेदले गर्दा अनेकता देखिन्छ। श्री सुखदेव भन्नुहुन्छ, राजन परीक्षित, भगवानको यस्तो कुरा सुनेर वसुदेवले अनेकताको बुद्धि छोड्नुभयो र आनन्दमग्न हुनुभयो। देवकी पनि त्यहीँ हुनुहुन्थ्यो। श्रीकृष्ण र बलरामले मृतक कुरुपुत्रलाई ल्याइदिएको कुरा सुनेर छक्क पर्नुभएको थियो। यो सोच्दा सोच्दै उहाँले आफ्ना मृतक पुत्रहरूलाई सम्झनुभयो। तिनीहरूको सम्झनाले देवकीको हृदय आतुर भयो र आँखाबाट आँसु आए। उहाँले अत्यन्त करुण स्वरमा श्रीकृष्ण र बलरामलाई भन्नुभयो, राम राम प्रमेयात्मन् कृष्ण योगेश्वरेश्वर वेदाहं वाम विश्वसेजामीश्वरावादि पुरुष हो। हे राम, हे कृष्ण, तिमीहरू योगेश्वरका पनि ईश्वर हौ। तिमीहरू आदि पुरुष नारायण हौ। तिमीहरूले मृतक गुरुपुत्रलाई फर्काएर ल्यायौ र गुरु दक्षिणा दियौ। उहाँले अगाडि भन्नुभयो, तथा मे कुरुतं कामं युवां योगेश्वरेश्वरौ भोजराज हतान् पुत्रान् कामये द्रष्टुमाहुतान्। तिमी दुवै योगेश्वरका पनि ईश्वर भएकाले कंसद्वारा मारिएका मेरा पुत्रहरूलाई ल्याई मेरो अभिलाषा पुरा गर। उनीहरूलाई मैले प्रत्यक्ष देख्न चाहन्छु। माताको यो कुरा सुनेर भगवान श्रीकृष्ण र बलराम योगमायाको आश्रयले सुतलोकमा जानुभयो। बलिले भगवानलाई देखि प्रणाम गरे। बलिराज अत्यन्त खुसी भएर भगवानको स्तुति गर्न थाले। नमो अनन्ताय बृहते नमः कृष्णाय वेदसे साङ्ख्ययोगवितानाय ब्रह्मणे परमात्मने। बलरामजी हजुर अनन्त हुनुहुन्छ। सच्चिदानन्द श्रीकृष्ण हजुर सम्पूर्ण जगतका निर्माता हुनुहुन्छ। ज्ञान योग र भक्ति योगका प्रवर्तक पनि हजुर नै हुनुहुन्छ। हजुर स्वयं परब्रह्म परमात्मा हुनुहुन्छ। हजुरहरू दुवैलाई म पटक पटक प्रणाम गर्दछु। बलिको यस्तो भक्तिभाव देखेपछि भगवान श्रीकृष्णले भन्नुभयो, दैत्यराज स्वयम्भू मन्वन्तरमा मरिचीकी पत्नीबाट 6 पुत्रहरू उत्पन्न भएका थिए। ती सबै देवता थिए। ब्रह्मा आफ्नी पुत्रीसँग समागम गर्न तत्पर भएको देखेर मरिची आदि हाँसे। ब्रह्माले त्यसलाई अपमान सम्झी श्राप दिनुभयो र ती असुर योनिमा हिरण्यकशिपुका पुत्र भएर जन्मे। योग मायाले तिनीहरूलाई ल्याएर देवकीका गर्भमा
गर्भमा राखिदिनु भयो र उनीहरू जन्मने बित्तिकै कसले कंसले मार्यो। माता देवकी ती पुत्रका लागि शोकमग्न हुनुहुन्छ, ती तपाईँसँग छन्, तसर्थ ती हामीलाई दिनुहोस्। तिनका नाम यस प्रकार छन्: स्मर, उद्गीत, परिसङ्ग, पतङ्ग, क्षुद्रभृत र घृणी। मेरा कृपाले यिनीहरूलाई सद्गति प्राप्त हुनेछ। श्रीकृष्णको यस्तो वचन सुनि बलिले ती पुत्रहरू ल्याए। श्रीकृष्ण र बलराम बालकहरू लिएर द्वारकामा आउनुभयो र देवकीलाई दिनुभयो। देवकीमा वात्सल्य स्नेह बढ्यो, स्तनबाट दुध बग्न थाल्यो। पटक पटक काखमा लिएर देवकीले उनीहरूको शिर सुँग्नुभयो र स्तनपान गराउनुभयो। भगवान श्रीकृष्णले पिउनु भएको अमृतमय दूध उनीहरूले पिए। भगवान श्रीकृष्णको स्पर्श पाएर उनीहरूलाई आत्मसाक्षात्कार भयो। तत्पश्चात उनीहरू भगवान श्रीकृष्ण, माता पिता र बलरामलाई प्रणाम गरी देवलोकतर्फ गए। देवकी यो घटना देखेर चकित पर्नुभयो र यो सबै भगवान श्रीकृष्णकै लीला भएको मान्नुभयो। सुत भन्नुहुन्छ, यैदमनु शृणोति श्रावयेद्वा मुरारेश्चरितं मितकीर्तेर्वर्णितं व्यासपुत्रैः। जगदगभिदलं तद् भक्तसत्कर्णपूरं भगवती कृतचित्तो याति तत्क्षेमधाम। भगवती कृतचित्तो याति तत्क्षेमधाम। यैदमनु शृणोति श्रावयेद्वा मुरारेश्चरितं मितकीर्तेर्वर्णितं व्यासपुत्रैः। जगदगभिदलं तद् भक्तसत्कर्णपूरं भगवती कृतचित्तो याति तत्क्षेमधाम। शौनकादि ऋषिहरू भगवानको यो कीर्ति वर्णन व्यासपुत्र सुखदेवले गर्नुभएको छ। जसले यसको श्रवण गर्छ वा सुनाउँछ त्यसको सम्पूर्ण चित्त भगवानमा लाग्दछ र उसले परम कल्याण स्वरूप धाम प्राप्त गर्दछ। भगवती कृतचित्तो याति तत्क्षेमधाम। अध्याय 86। सुभद्रा हरण र भगवानको राजा बहुलाश्वर सुतदेव ब्राह्मणका घरमा आगमन। परीक्षितले मेरा बाजे अर्जुनले भगवान श्रीकृष्ण र बलरामकी बहिनी सुभद्रासँग कसरी विवाह गर्नुभयो भन्ने जिज्ञासा राखेपछि श्री सुखदेव भन्नुहुन्छ, हे परीक्षित, एकपटक अर्जुन तीर्थयात्रामा निस्की प्रवास क्षेत्रमा पुग्नुभयो। आफ्नी मामाकी छोरी सुभद्रा दुर्योधनलाई दिन लागेको, तर श्रीकृष्णलाई सो कुरा मन नपरेको थाहा पाएपछि अर्जुनलाई सुभद्रा प्राप्त गर्ने इच्छा भयो। उहाँ त्रिदण्डी वैष्णवको वेश लिएर द्वारका जानुभयो। उहाँ 4 महिनासम्म द्वारकामा बस्नुभयो। नगरवासीले बलरामले उहाँको सम्मान गरे। एक दिन बलरामले अर्जुनलाई अतिथिका रूपमा बोलाउनुभयो र भोजन गराउनुभयो। अर्जुनले सुभद्रालाई देख्नुभयो र आकर्षित हुनुभयो। अर्जुनले सुभद्रालाई पत्नी बनाउने दृढ निश्चय गर्नुभयो। एकपटक सुभद्रा देवताको दर्शनका निमित्त रथमा बाहिर निस्कनु भएको थियो। सोही अवसर देवकी, वसुदेव र श्रीकृष्णको अनुमति लिएर अर्जुनले सुभद्रा हरण गर्नुभयो। यो कुरा सुनेर बलराम क्रोधित हुनुभयो, तर श्रीकृष्णले उहाँलाई शान्त पार्नुभयो। पछि बलरामले धेरै सामान दाइजोको रूपमा दिनुभयो। श्री सुखदेव भन्नुहुन्छ, विदेहको राजधानी मिथिलामा श्रीकृष्णका परम भक्त सुखदेव ब्राह्मण थिए। मिथिला नरेश बहुलास पनि त्यही थिए। उनी पनि श्रीकृष्णका भक्त थिए। ती दुवै कहाँ जानका निमित्त भगवानले सारथी दारुकलाई बोलाउनुभयो र त्यसतर्फ प्रस्थान गर्नुभयो। भगवानका साथमा नारदादि ऋषि र म समेत थियौँ। बाटामा जहाँसुकै श्रीकृष्णको पूजा हुन्थ्यो। श्रीकृष्णको दर्शन पाए जति व्यक्तिको अज्ञान दृष्टि नष्ट भयो। भगवान विदेह पुग्नुभयो। शुभ समाचारले नगरवासी अत्यन्त हर्षित भए। बहुलाश्वर सुतदेवले भगवानलाई प्रणाम गरे। दुवैले भगवानलाई अतिथिका रूपमा आमन्त्रित गरे। भगवानले दुवैको आमन्त्रण स्वीकार गरी एकैपटक 2 रूप लिएर दुवैका घरमा जानुभयो। तर उहाँहरूलाई यो कुरा थाहा हुन सकेन। बहुलाश्वरले भगवानको पूजा गरी स्तुति गर्न थाल्नुभयो। भगवान हि सर्वभूतानां आत्मा साक्षी सदृग् विभो अथ नस्त्वत्पदां भोजं स्मरतां दर्शनं गतः। नमस्तुभ्यं भगवते कृष्णाय कुण्ठमेधसे नारायणाय ऋषये सुशान्तं तव ईयुषे। उता सुतदेव ब्राह्मण पनि भगवान र मुनिहरूको आगमनले अत्यन्त खुसी हुनुभयो र आनन्द विभोल भई नाच्न थाल्नुभयो। सबैको पाउ धोई उहाँले पूजा गर्नुभयो। आफ्ना सबै मनोरथ पूर्ण भएको ठानी सुतदेव भन्नुहुन्छ,
नाद्य नो दर्शनं प्राप्तः परं परमपुरुषः यर्हिदं शक्तिभिः सृष्ट्वा प्रविष्टो ह्यात्मसतया शृणुतां गल्तां स्वस्वदर्शतां त्वाभिवन्दतां नृणां संवदताम् अन्तरे हृदि भाष्यमलात्मनां नमोऽस्तु ते ध्यात्मविदां परात्मने अनात्मने स्वात्मविभक्तं मृत्यवे सकारणकारणलिङ्गमीयुषे क्षमाया संवृतरुद्धदृष्टये। श्रुतदेवको यस्तो प्रार्थना सुनेपछि मन्द मुस्कानसहित भगवानले भन्नुभयो, प्रिय श्रुतदेव, यी ठुला ठुला ऋषिहरू तपाईँमाथि अनुग्रह गर्न आउनुभएको हो। यहाँहरूको चरणकमलको धुलोले मनुष्य र लोकहरू पवित्र हुन्छन्। मलाई आफ्नो चतुर्भुज रूप पनि ब्राह्मणहरूको अपेक्षा धेरै प्रिय छैन, किनकि ब्राह्मण वेदमय र देवमय छौँ। जगतमा ब्राह्मण जन्मले नै सबै प्राणीमा श्रेष्ठ हुन्छन्। बुद्धिहीन मनुष्यले मात्र यस्तो महत्त्व नबुझेर मूर्तिमा नै पूज्य दृष्टि राख्दछन्। मेरा स्वरूप जगतगुरु ब्राह्मणलाई निन्दा गर्दछन्। भगवानको यस्तो वचन सुनेर शुद्धदेवले भगवान श्रीकृष्ण र ब्रह्मर्षिहरूको आराधना गरी भगवत स्वरूप प्राप्त गरे। बहुलासोले पनि सोही गति प्राप्त गरे। केही दिन मिथिलामा रही भगवान द्वारका फर्कनुभयो। अध्याय 87 वेदस्तुति। परीक्षित सोध्नुहुन्छ, हे भगवान, ब्रह्म कार्य र कारणदेखि पर हुनुहुन्छ। उहाँमा सत्व रज र तम यी 3 गुण हुँदैनन्। अर्कातिर सम्पूर्ण श्रुतिहरूको विषय गुण नै हो। यस्तो स्थितिमा श्रुतिहरूले निर्गुण ब्रह्मको प्रतिपादन कसरी गर्दछन्? किनकि निर्गुण वस्तुको स्वरूप तिनको पहुँचदेखि टाढा छ। श्री सुखदेव भन्नुहुन्छ, राजन परीक्षित, भगवानले जीवहरूका निमित्त बुद्धि, इन्द्रिय, मन र प्राणको सृष्टि गर्नुभएको छ। यीद्वारा उनीहरू आफ्नो इच्छा अनुरूप अर्थ, धर्म, काम वा मोक्ष प्राप्त गर्दछन्। हे परीक्षित, बद्रिकाश्रममा नारदले नारायण भगवानसँग अघि यही कुरा सोध्नुभएको थियो र नारायणले ऋषिहरूको सभामा गई त्यो ज्ञान सुनाउनु भएको थियो। जनलोक निवासीहरूमा पनि यसको चर्चा भएको थियो। जनलोकमा ब्रह्मसभा हुँदा सनकादि मध्ये सनन्दनलाई वक्ता बनाएर अन्य भाइहरूले यसको व्याख्या सुन्नुभएको थियो। जब भगवान सृष्टिको सारा कार्यलाई आफूमा लीन गराएर जलमा विश्राम गर्नुहुन्छ, त्यति बेला बन्दीहरूले यस गान गरी प्रातःकालमा राजालाई जगाए जस्तै गरी श्रुतिहरू भगवानलाई स्तुति गरी जगाउँछन्। श्रुति वेदहरू यसरी स्तुति गर्दछन्, जय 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 यजामजित दोष गृभीत गुणान् त्वमसि यदात्मना समवरुद्ध समस्त भगः अगजगदोकसामखिल शक्त्यवबोधकते क्वचिदजयात्मना चचरतो अनुचरेन्निगमः। हे अजित, हजुरको जय होस्, जय होस्। असत्य गुणद्वारा चराचर जीवलाई ढाक्ने यो मायालाई नष्ट पारिदिनुहोस्। हजुर बिना जीवले यसलाई हटाउन सक्दैन। ब्रह्मा, अग्नि, सूर्य, इन्द्र आदि देवता र यो सम्पूर्ण जगत हजुरबाट भिन्न छैन। अनेक देवताहरूको प्रतिपादन गर्ने वेद मन्त्रले पनि ती देवताको नामद्वारा हजुरकै विभिन्न मूर्तिहरूको वर्णन गर्दछन्। हजुर अजन्मा हुनुहुन्छ। ती मूर्तिहरूका रूपमा पनि हजुरको जन्म हुँदैन। वेदहरूले हजुरको सद्गुणको वर्णन गर्दछन् र संसारका सबै विद्वानहरूले हजुरकै गुणहरूको श्रवण र स्मरणद्वारा हजुरलाई प्रेम गर्दछन्। त्यसपछि चरणकमलकै स्मरण गरी उनीहरू पापबाट मुक्त हुन्छन्। मनुष्य शरीर प्राप्त गरेर यदि जीवले श्रवण, वर्णन र स्मरणद्वारा हजुरको भजन गर्दैन भने त्यसले सास लिनु व्यर्थ छ। भगवान सबै मध्येदेखि पर हुनुहुन्छ, तर कोही मूर्ख जस्तै भएर भगवानलाई जान्दछु भन्दछन्। जसले हजुरको सेवा गर्छ त्यसलाई मुक्तिको भय हुँदैन, तर हजुरको सेवा नगर्ने व्यक्ति पशु जस्तै बन्धनमा पर्दछ। भक्त र ज्ञानी व्यक्तिहरूमा सुख र दुःखको अनुभव कहिल्यै हुँदैन। मेरा परमानन्द स्वरूप स्वामी, म हजुरको अंश हुँ। चरण कमलको सेवा गर्ने आदेश दिएर मायाद्वारा निर्मित बन्धनबाट मलाई मुक्त गर्नुहोस्। हे भगवान, हजुर जगतका स्वामी हुनुहुन्छ र आत्मा पनि। यस जन्ममा मेरो मन हजुरमा नै रमाओस्। श्रुतिहरू भन्दछन्, हे भगवान, इन्द्र, ब्रह्मा आदिले पनि हजुरको आदि अन्त्य पाउन सकेनन् र हजुर स्वयंले पनि त्यो जान्नुहुन्न। जसको अन्त नै छैन त्यसलाई जान्ने पनि कसरी? जसरी आकाशमा हावासँग धुलाका कणहरू उडिरहन्छन्, त्यसरी नै असंख्य ब्रह्माण्ड
ब्रह्माण्ड एकैसाथ घुमिरहन्छन्। त्यसैले हजुरको सीमा नै छैन। हामी वेदहरूले पनि हजुरका स्वरूपको सही रूपबाट वर्णन गर्न सक्दैनौँ। हजुरलाई छोडेर वस्तुहरूको निषेध गर्दा गर्दै अन्तमा आफ्नो पनि निषेध गर्दछौँ र हजुरमा नै आफ्नो सत्ता सुम्पेर सफल हुन्छौँ। भगवान् नारायणले भन्नुभयो, देवर्षि नारद यसरी सनकादि ऋषिहरूले आत्मा र ब्रह्मको एकता बताउने उपदेश सुनेर आत्मस्वरूपलाई चिने र कृतकृत्य भएर सन्दनको पूजा गरे। सृष्टिको प्रारम्भमा उत्पन्न भएकाले सनकादि ऋषिहरू सबैका पूर्वज हुन्। ती महात्माहरूले निकालेको वेद पुराण र उपनिषदको रस वा निचोड सबैको सार सर्वस्व हो। तपाईँ पनि ब्रह्माकै मानसपुत्र भएकाले यस ब्रह्मविद्यालाई धारण गर्नुहोस्। यसले मनुष्यहरूको सारा विषय वासनालाई नष्ट पारिदिन्छ। श्री सुखदेव भन्नुहुन्छ, राजन परीक्षित, नारायण भगवानले नारदलाई यस्तो उपदेश गरेपछि नारदले भन्नुभयो, नमस्तस्मै भगवते कृष्णाय मलकीर्तये यो धत्ते सर्वभूतानां भवायो सती कलाः। भगवान् हजुर सच्चिदानन्द स्वरूप श्रीकृष्ण हुनुहुन्छ। हजुरको कीर्ति पवित्र छ। सम्पूर्ण प्राणीहरूको कल्याण र मोक्षका निमित्त हजुरले अवतार लिनुहुन्छ। हजुरलाई म प्रणाम गर्दछु। सुखदेव भन्नुहुन्छ, राजन परीक्षित, देवर्षि नारद र अन्य ऋषिहरूले नारायण भगवान र उहाँका शिष्यहरूलाई नमस्कार गरी मेरा पिता श्रीकृष्ण द्वैपायनका आश्रममा जानुभयो। वेदव्यासले उहाँको स्वागत गर्नुभयो र नारदले आफूले सुनेको सबै तत्त्व उहाँ मेरा पिताजीलाई सुनाउनुभयो। परीक्षित, भगवानले नै यस संसारको सङ्कल्प गर्नुहुन्छ र आदि मध्य र अन्तमा रहनुहुन्छ। भगवान नै जीवहरूको अभयस्थान भएकाले उहाँको चिन्तन सधैँ गरिरहनु पर्दछ। अध्याय 88 शिवको सङ्कट मोचन। परीक्षितले सोध्नुभयो, हे भगवान, शङ्कर भगवानले सम्पूर्ण भोगहरूलाई त्याग्नु भएको छ, तर उहाँको उपासना गर्ने व्यक्तिहरू प्राय धनी र सम्पन्न हुन्छन्। लक्ष्मीप्रति विष्णुको उपासना गर्ने मनुष्यलाई भने धन सम्पत्ति प्राप्त हुँदैन। दुवै ईश्वरको प्रकृति भिन्न भिन्न छ, तर उपासकहरूलाई विपरीत फल मिल्दछ। यसको कारण के हो? परीक्षितको यस्तो जिज्ञासा सुनेर श्री सुखदेव भन्नुहुन्छ, हे राजन, शङ्कर सत्व आदि गुण सम्पन्न भए पनि अहङ्कारका अधिष्ठाता हुनुहुन्छ। अहङ्कारयुक्त कुनै पनि देवताको उपासना गरेपछि सम्पूर्ण ऐश्वर्य प्राप्त हुन्छ। यसको विपरीत हरिको भजन गर्ने व्यक्ति स्वयं गुणातीत हुन्छ। राजन परीक्षित, तपाईँका हजुरबा युधिष्ठिरले पनि यस्तै प्रश्न भगवानसँग सोध्नु भएको थियो। युधिष्ठिरका प्रश्नको उत्तरमा श्रीकृष्णले भन्नुभयो, राजन, मैले जसमाथि कृपा राख्दछु उसको सबै धन बिस्तारै बिस्तारै हरण गर्दछु। धन ऐश्वर्यको अभाव भएपछि मनुष्य दुःखमा पर्दछ, तब मात्र उसले मेरो उपासना गर्न थाल्छ। त्यसपछि उसलाई मैले ठुलो कृपा गर्छु। मेरा कृपाले उसले सच्चिदानन्द स्वरूप परब्रह्म प्राप्त गर्दछ। यसरी मेरो आराधना अत्यन्त कठिन हुन्छ। त्यसैले सामान्य व्यक्तिहरू मेरो उपासना नगरी मेरा अन्य रूपहरूको आराधना गर्दछन्। श्री सुखदेव भन्नुहुन्छ, उपर्युक्त प्रसङ्गसँग सम्बन्धित एउटा कथा भन्ने गरिन्छ, जुन यहाँ प्रस्तुत गरिएको छ। एकपटक भगवान शङ्कर वृकासुरलाई वर दिँदा सङ्कटमा पर्नुभएको थियो। शकुनीको पुत्र वृकासुरले नारदको सुझाव अनुसार छिटो खुसी हुने भगवान शङ्करको तपस्या गर्यो। वृकासुर केदारमा गएर शिवको तपस्या गर्न थाल्यो। वृकासुरले आफ्ना शरीरको मासु काटेर हवन गर्दथ्यो। 6 दिनसम्म यसरी उपासना गर्दा शिव प्रकट नभएपछि उसले आफ्नो मस्तक वञ्चराले काटेर हवन गर्ने इच्छा गर्यो। यस्तो सोच्ने बित्तिकै भगवान शङ्कर अग्निकुण्डबाट प्रकट हुनुभयो र आफ्ना 2 हातले वृकासुरको हात समात्नुभयो। शङ्करका स्पर्शले दैत्यका प्रत्येक अङ्ग पहिलेका जस्तै भए। शङ्करले वर माग भन्दा मैले जसको शिरमाथि हात राख्दछु त्यो मरोस् भन्ने वर माग्यो। भगवानले तथास्तु भन्नुभयो। सर्पलाई अमृत पिलाए जस्तै भयो। दैत्यले शङ्करकै शिरमा हात राखी पार्वतीलाई हरण गर्न चाह्यो। शङ्कर डराएर भाग्न थाल्नुभयो। भगवान पृथ्वी र स्वर्ग हुँदै दिशाहरूको अन्तसम्म पुग्नुभयो। अन्तमा उहाँ वैकुण्ठ लोक पुग्नुभयो। भगवान शङ्करको यस्तो समस्या देखेर नारायणले ब्रह्मचारीको रूप लिएर बिस्तारै वृकासुर भएतिर जान थाल्नुभयो। भगवानले हातमा कुश लिनुभएको थियो। वृकासुरलाई भगवानले झुकेर नमस्कार गर्नुभयो। उहाँले भन्नुभयो, वृकासुरजी, तपाईँ धेरै टाढाबाट आउनुभए जस्तो छ, विश्राम गर्नुहोस्। वृकासुरलाई सोधपुछ गर्दा उसले सबै वृत्तान्त बतायो। उहाँले शिव दक्ष प्रजापतिका श्रापले पिशाच भाव प्राप्त गरी पिशाचहरूकै सम्राट भएको कुरा गर्दै त्यस्ताले दिएको वरदान सत्य नहुने विश्वास दिलाउनुभयो। भगवानले आफ्नै शिरमा हात राखी वरको परीक्षण गर्न भनेपछि दैत्य मोहित भएर सोही गर्यो। हात शिरमा राख्ने बित्तिकै उसको शिर फुट्यो र मर्यो। देवताहरू खुसी भएर जय जय नमो नमः साधु साधु जस्ता शब्दको प्रयोग गरे।
यसरी विष्णु भगवानले शिवलाई सङ्कटबाट बचाउनु भएको लीला जसले पढ्छन् या सुन्दछन् ती संसाररूपी बन्धन र शत्रुहरूको भयबाट मुक्त हुन्छन्। अध्याय 89 भृगुद्वारा तिनै देवताहरूको परीक्षा र मृतक ब्राह्मण बालकको वापसी। श्री सुखदेव भन्नुहुन्छ, राजन परीक्षित सरस्वती नदीका तटमा यज्ञ प्रारम्भ गर्न बसेका ऋषिमुनिहरूमा 3 देवता ब्रह्मा विष्णु र महेश्वरमा को ठुलो भन्ने चर्चा चल्यो। यसको परीक्षा लिनका निमित्त ब्रह्माका पुत्र भृगु ऋषिलाई पठाइयो। महर्षि भृगु सर्वप्रथम ब्रह्मलोकमा जानुभयो। ब्रह्माको धैर्यको परीक्षा लिन उहाँले नमस्कार र स्तुति केही गर्नु भएन। ब्रह्मा रिसाउनुभयो। आफ्नै पुत्र भएकाले पछि उहाँ शान्त हुनुभयो। महर्षि भृगु कैलाशमा जाँदा शङ्कर खुसी भएर आलिङ्गन गर्न आउनुभयो। महर्षि भृगुले आलिङ्गन गर्न मान्नु भएन र भन्नुभयो, तपाईँले लोक र वेदको मर्यादा उल्लङ्घन गर्ने भएकाले म तपाईँसँग भेट गर्दिनँ। शिव क्रोधित भएर हातमा त्रिशूल लिई भृगुलाई मार्ने विचार गर्नुभयो। सतीले शिवको चरणमा परी उहाँको क्रोध शान्त पार्नुभयो। त्यहाँबाट भृगु वैकुण्ठमा जानुभयो। विष्णु लक्ष्मीको काखमा शिर राखी विश्राम गर्नुभएको थियो। भृगुले जोरसँग विष्णुको वक्षस्थलमा लात्तेले प्रहार गर्नुभयो। भगवान विष्णुले लक्ष्मीका साथमा उठेर मुनिलाई प्रणाम गरी भन्नुभयो, ब्रह्मन हजुरको स्वागत छ। आसनमा बसी केही बेर विश्राम गर्नुहोस्। हजुरको शुभागमन बारे मलाई थाहा थिएन र बढी सत्कार गर्न सकिनँ। मेरो अपराध क्षमा गर्नुहोस्। हजुरको चरणकमल अत्यन्त कोमल छ भन्दै उहाँको पाउ दाब्नुभयो। विष्णु भन्नुहुन्छ, हजुरको चरणको जलले तीर्थलाई पनि तीर्थ बनाउँछ। अब हजुरले वैकुण्ठ लोक म र मेरा लोकपाललाई पवित्र पार्नुहोस्। हजुरका चरणकमलको स्पर्शबाट मेरा सबै पाप नष्ट भए। हजुरको चरणको चिन्ह रहेको मेरो वक्षस्थलमा अब लक्ष्मी सधैँ निवास गर्नेछन्। श्री सुखदेव भन्नुहुन्छ, भगवानले मधुर वाणीद्वारा यस्तो उद्गार व्यक्त गरेपछि भृगु तृप्त हुनुभयो। उहाँमा भक्तिभाव आयो र आँखाभरि आँसु भए। भृगु त्यहाँबाट फर्की ऋषिमुनिहरू भएको स्थानमा जानुभयो र सबै वृत्तान्त सुनाउनुभयो। त्यो सुनेर ऋषिमुनिहरू आश्चर्यमा पर्नुभयो र उहाँको शङ्का पनि निवारण भयो। त्यति बेलादेखि उहाँहरूले भगवान विष्णुलाई नै सर्वश्रेष्ठ मान्नुभयो। विष्णुबाट नै धर्म, ज्ञान, वैराग्य 8 प्रकारका ऐश्वर्य र चित्तलाई शुद्ध पार्ने यश प्राप्त हुन्छ। उहाँ साधु तथा सज्जनहरूका एकमात्र परम गति हुनुहुन्छ। सरस्वती तटमा जम्मा भएका ऋषिमुनिले पनि पुरुषोत्तम भगवानको सेवा गरी परम पद प्राप्त गर्नुभयो। सुतले सौनकादिलाई पनि भगवान पुरुषोत्तमको यो महिमा सुनाउनुभयो। श्री सुखदेव भन्नुहुन्छ, परीक्षित एक दिन द्वारकामा कुनै ब्राह्मणीको गर्भबाट एक पुत्र जन्मी पृथ्वी स्पर्श गर्ने बित्तिकै मर्यो। ब्राह्मणले मृत बालकलाई राजमहलको द्वारमा ल्याई ब्राह्मणद्रोही राजाको कर्मदोषले यस्तो भएको हो भन्दै विलाप गर्न लागे। यसरी नै उनका अरू सन्तान पनि जन्मने बित्तिकै मर्न थाले। 9औं बालक समेत मरिसकेपछि ती ब्राह्मण त्यहाँ आउँदा श्रीकृष्णसँग अर्जुन पनि बस्नुभएको थियो। अर्जुनले ब्राह्मणलाई सन्तानको रक्षा आफूले गर्ने आश्वासन र आफ्नो प्रतिज्ञा पुरा नभएमा अग्निमा प्रवेश गरी मर्ने वचन दिनुभयो। पत्नीलाई प्रसव वेदना भएपछि ब्राह्मण अर्जुनसँग आएर आफ्नो सन्तान बचाउनु भने। अर्जुनले पनि शुद्ध जलले आचमन गरी भगवान शङ्करलाई नमस्कार गर्नुभयो। त्यसपछि दिव्य अस्त्रहरूको स्मरण गर्नुभयो। अर्जुनले गाण्डीव धनु हातमा लिनुभयो। प्रसव गृहलाई चारैतिर घेर्नुभयो। यतिकैमा शिशु पैदा भयो र रोयो भने एकै क्षणमा ऊ आकाशमा पुगी अन्तर्ध्यान भयो। ब्राह्मणले यस्तो देखेपछि अर्जुनको निन्दा गर्न थाले। उनले भने, नपुंसकमाथि विश्वास गर्ने म मूर्ख रहेछु। श्रीकृष्ण, बलराम, प्रद्युम्न, अनिरुद्ध आदिले बचाउन नसकेकालाई अरू कसले सक्थ्यो र मिथ्या बोल्ने अर्जुनलाई धिक्कार छ भन्दै ब्राह्मण शोक गरिरहे। अर्जुन पनि यमराज कहाँ जानुभयो र बालक प्राप्त भएन। अन्य लोकमा गएर पनि बालक नपाइएपछि उहाँले अग्निमा प्रवेश गर्ने तयारी गर्नुभयो। भगवान श्रीकृष्णले उहाँलाई रोक्नुभयो र ब्राह्मणका सबै बालकहरू देखाइदिने आश्वासन दिनुभयो। श्रीकृष्ण अर्जुनलाई साथमा लिई आफ्ना योग बलले शेष भगवान समक्ष जानुभयो। भगवानले आफ्नै अनन्त रूपलाई प्रणाम गर्नुभयो। अर्जुन भयभीत भए पनि शेषलाई प्रणाम गर्नुभयो। शेषले भन्नुभयो, श्रीकृष्ण र अर्जुन, मैले तपाईँहरू दुवैलाई देख्नका निमित्त नै ब्राह्मणका बालकहरूलाई यहाँ ल्याएको हुँ। तपाईँहरूले मेरै कलाका रूपमा धर्मरक्षाका लागि पृथ्वीमा अवतार लिनुभएको छ। भूमिको भार हरी छिटै तपाईँहरू मसँग आउनुहोस्। केही समयपछि बालकहरू लिएर आएकै मार्गद्वारा उहाँहरू द्वारका पुगी ब्राह्मणलाई बालकहरू दिनुभयो। अर्जुन विष्णुको परमधाम देखेर ठुलो आश्चर्यमा पर्नुभयो। अध्याय 90 भगवान श्रीकृष्णका लीला विहार। श्री सुखदेव भन्नुहुन्छ, परीक्षित द्वारकापुरीको सौन्दर्य अलौकिक थियो। प्रकृतिले त्यसलाई सिँगारेको थियो। त्यस नगरका स्त्रीहरू हातमा भकुण्डो लिएर खेल्दा बिजुली चम्के जस्तै शोभा देखिन्थ्यो। भगवान श्रीकृष्णका 16,108 रानीहरूका
अलग अलग महल थिए, सबै उत्तिकै ऐश्वर्य सम्पन्न थिए। सबै महलमा सुन्दर सरोवर, विभिन्न रङका कमलहरू, हाँस र सारस पक्षीहरू खेल्दथे। भगवान श्रीकृष्ण ती जलाशयमा प्रवेश गरी आफ्ना पत्नीहरूसँग जलविहार गर्नुहुन्थ्यो। पत्नीहरूले भगवानलाई आफ्ना भुजपासमा बाँधेर आलिङ्गन गर्दा भगवानका श्रीअङ्गहरूमा उहाँहरूको वक्षस्थलको केसरी लाग्दथ्यो। त्यति बेला गन्धर्वहरू भगवानको यश गाउन थाल्दथे र अन्य जनहरूले आनन्दले मृदङ्ग, ढोल, नगरा र वीणा बजाउँथे। भगवानका पत्नीहरूले मन्द मुस्कानसहित पिचकारी खेली श्रीकृष्णलाई भिजाउनुहुन्थ्यो। श्रीकृष्णको वनमाला पत्नीहरूको वक्षस्थलमा लागेको केसरीले रङ्गिन्थ्यो। सबै पत्नीहरूका एकमात्र हृदयेश्वर श्रीकृष्ण नै हुनुहुन्थ्यो। पत्नीहरू कमलनयन श्यामसुन्दरको चिन्तनमा नै मग्न भई कहिले धेरै बेरसम्म चुप लाग्ने र कहिले उन्मत्त भएर असम्बन्धित कुराहरू गर्नुहुन्थ्यो। कहिले श्रीकृष्णकै समुपस्थितिमा पनि प्रेमोन्मादले विरह अनुभव गर्नुहुन्थ्यो। उहाँहरू के भन्नुहुन्थ्यो त्यसको केही अंश सुन्नुहोस्। महिषीहरू भन्नुहुन्थ्यो, कुरहरी विलपसे त्वं निद्रा नशेषे स्वपिति जगति रात्र्यामीश्वरो गुप्तबोध वयमिव सखि कचिरे गाढ निर्भिन्न चेता नलिननयन हासो दारलीलेक्षितेन। हे कुररी, अब धेरै रात बितिसक्यो र जताततै सन्नाटा छ। भगवान पनि अहिले सुतिरहनु भएको छ। तिमीलाई किन निद्रा लाग्दैन? रातभर जागा रहेर तिमी किन विलाप गरिरहेकी छौ? हे चकवी, रातको समयमा तिमीले किन आँखा बन्द गरेकी छौ? के तिम्रा पति विदेश गएका छन् जसको कारण तिमीले करुण स्वरले उनलाई बोलाइरहेकी छौ? ए समुद्र, तिमी निरन्तर गजिरहेका छौ, तिमीलाई निद्रा आउँदैन। चन्द्रदेव, तिमीलाई ठुलो राजयशमा रोग लागेको छ, त्यसैले तिम्रो शरीर क्षीण भएर आफ्ना किरणले अन्धकार हटाउन सक्दैनौ। हे मलयानिल, हामीले तिम्रो के बिगारेका छौँ र तिमीले आफ्ना हृदयमा कामको सञ्चार गरिरहेका छौ? मेघ, तिम्रो शारीरिक सौन्दर्य हाम्रै प्रियतमको जस्तै छ, त्यसैले त तिमीले पनि प्रेम पासमा बाँधिएर हामीले जस्तै भगवानको ध्यान गर्दछौ। मेघप्रतिको भनाइ यस्तो थियो, मेघा श्रीमस्तमसि दयितो यादवेन्द्रस्य नूनं श्रीवत्साङ्कं वयमिव भवान् ध्यायति प्रेमबद्धः अत्युत्कण्ठः सबलहृदयो स्मद्विधो बाष्पधाराः स्मृत्वा स्मृत्वा विशिजसि मुहुर्दुःखदस्तद् प्रसङ्गः। एवं प्रकारले कोइली, समुद्र पत्नी, नदीहरू, हाँस आदिलाई सम्बोधन गर्दै श्याम सुन्दरको कुशल मङ्गल स्वर्ने गर्नुहुन्थ्यो। यसरी कृष्णका पत्नीहरूले योगेश्वरेश्वर भगवान श्रीकृष्णमा अनन्य प्रेम राख्नुहुन्थ्यो। जुन स्त्रीहरूले भगवान श्रीकृष्णलाई पति मानेर उहाँकै चरणकमलको सेवा गर्नुभयो, उहाँहरूको तपस्याको वर्णन गर्न सकिँदैन। भगवान श्रीकृष्णका पत्नीहरू सबैमा 10-10 पुत्र भए। भगवानका पराक्रमी पुत्रहरूमा 18 महारथी नै थिए। यी 18 मा प्रद्युम्न आदिको नाम आउँछ। सबैमा श्रेष्ठ रुक्मिणी नन्दन प्रद्युम्न नै हुनुहुन्थ्यो। उहाँबाट नै अनिरुद्धको जन्म भयो। अनिरुद्धमा 10,000 हात्तीको बल थियो। परीक्षित कृष्णको वंशमा सबै बहुसन्तान सम्पन्न दीर्घायु र शक्तिमान भए। ती सबै ब्राह्मण भक्त पनि थिए। यदु वंशमा जन्म लिएका पराक्रमी पुरुषको गणना गर्न 1000 वर्षमा पनि पुरा हुन सक्दैन। यदु वंशका बालकहरूलाई शिक्षा दिनका निमित्त 3,88,00,000 आचार्यहरूलाई खटाइएको थियो। महाराज उग्रसेनका सैनिक मात्र 1 नील भएको मानिन्छ। अघि देवासुर सङ्ग्राम हुँदा धेरै असुरहरू मारिएका थिए। उनीहरू मनुष्य भई जन्मेर देवताहरूलाई सताए। असुरलाई दमन गरेका देवताहरू पनि भगवानकै आदेशानुसार यदुवंशमा जन्मिएका थिए। भगवानका कुलको सङ्ख्या 101 थियो। ती सबैले भगवान श्रीकृष्णलाई आफ्ना मूल पुरुष र आदर्श मान्दथे। भगवानले यदुकुलमा जन्म लिएपछि संसारलाई पवित्र पार्ने गङ्गाजलको महिमा पनि यदुकुलको तुलनामा कम भयो। भगवानको नाम एकपटक सुन्नाले वा उच्चारण गर्नाले सारा अमङ्गलहरू नष्ट हुन्छन्। ऋषिहरूका वंशमा प्रचलित सम्पूर्ण धर्मका संस्थापक भगवान श्रीकृष्ण नै हुनुहुन्छ। उहाँले कालस्वरूप सुदर्शन चक्र हातमा लिनुहुन्छ र पृथ्वीको भार हरण गर्नुहुन्छ। यस्ता यदुपति योगेश्वरेश्वर भगवान श्रीकृष्णका चरणकमलमा सधैँ हाम्रो चित्त लागोस्, हाम्रो भक्ति लागोस्। भगवान श्रीकृष्णको जय होस्, जय होस्। जयति जननिवासो देवकी जन्म बाधो यदुवर परसत्स्वय दोर्भिरस्यन्न धर्मं स्थिरचर वृजिनग्नः सुस्मित श्रीमुखेन ब्रजपुर वनितानां वर्धयन् कामदेवम्। दशम स्कंद श्रीकृष्ण अर्पणमस्तु। श्रीकृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। जिह्वे पिब स्वामृतमेतदेव, गोविंद दाम उदर माधवेति।
गोविंद गोविंद हरे मुरारे, गोविंद गोविंद मुकुंद कृष्ण, गोविंद गोविंद रथांग पाणे, गोविंद दामोदर माधवेदी, गोविंद दामोदर माधवेदी, गोविंद दामोदर माधवेदी। रघुपति राघव राजा राम, पतित पावन सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम। सीताराम सीताराम, भज प्यारे मन सीताराम। सीताराम सीताराम, भज प्यारे मन सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम। सीताराम जय सीताराम, सीताराम जय सीताराम। सीताराम जय सीताराम, सीताराम जय सीताराम। सीताराम भगवान को जय, श्री राधा कृष्ण भगवान को जय, श्रीमद् भागवत महापुराण को जय। जय जय श्री राधे श्याम। हर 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 महादेव।